सिङ्गापुरमा जन्मिएका रविन तामाङ बेलायती सेनामा सक्रिय परिवारमा जन्मिएका पाँच दाजुभाइमध्ये कान्छो थिए आफ्नो बुबाको विभिन्न पोस्टिङका कारण उनी बाल्यकालमा त्यस समयमा हङकङ सिङ्गापुर र ब्रुनाई जस्ता ठाउँहरूमा बसे सिङ्गापुरमा आफ्नो स्कुलिङको क्रममा उनी जिमी हेन्ड्रिक्स र डिप पर्पलबाट प्रेरित थिए उन्नाइस सय अस्सीको मध्येमा उनले टोरन्टोको हम्बर कलेजमा अध्ययन गर्दा उनले आफ्नो दोस्रो ब्यान्ड तामाङ गठन गरे र विभिन्न स्थानहरूमा प्रदर्शन गरे सोहरू गरे उन्नाइस सय छयानब्बेमा उनी आफ्नो बुबाको घर पोखरामा बस्न नेपाल फर्किए र रक ब्यान्ड लुजामा सामेल भए धेरै वर्ष सहकार्य गरेपछि लुजा, सहकार गरे लुजा अन्त दुई हजार पाँचमा विघटन भयो रबिन तामाङ नेपालको सबैभन्दा ठूलो स्टार हुन् यसमा कुनै पनि विवाद छैन सुरुमा उनले रबिन र लुजाबाट सुरु गरे र पछि उनले प्रत्येक सदस्यलाई ह्यान्डबिक्स गरेर नयाँ ब्यान्ड द न्यू रेभोल्युसन गठन गरे तामाङले जय पशुराम बादशाह जुट चिसो एक्स्ट्रे मुखौटा छड्के नाका वान वे लगायत दर्जनभन्दा बढी फिल्ममा अभिनय गरेका छन् उनको पछिल्लो फिल्म छड्के दुई केही समय अगाडि प्रदर्शनमा आएको थियो हिन्दी वेब सिरिज दि लास्ट आवरमा समेत अभिनय गरेका नेपाली रक गीतको विकासमा उनको योगदान अतुलनीय मानिन्छ साठी वर्षीय नेपाली चर्चित रक गायक तथा अभिनेता रबिन तामाङको यतिखेर निधन भइसकेको छ एक्कासी उनकी दिदी भगवती तामाङले रबिनको निधन भएको बताइन् रबिनकी दिदी भगवतीका अनुसार गायक रबिनको बुढानीकण्ठ पाँच चिसेनस्थित आफ्नै घरमा मृत अवस्थामा सब फेला परेको हो प्रहरी प्रभाग प्रहरीप्रभाग बुढानीलकण्ठका इन्सपेक्टर दिपेन्द्र चन्दले कोठाको ढोका लक भएको र उनी भित्र मृत भेटिएको बताए दर्जनौ गीत गाएका रबिन अभिनयमा पनि उत्तिकै सक्रिय र लोकप्रिय थिए चलचित्र चिसो एक्स्ट्रेको शीर्ष गीतमा पनि स्वर दिएका उनी रबिन एन्ड द न्यू रेभुल्युसन ब्यान्डका भोकलिस्ट पनि हुन् लाहुरे परिवारका रबिनको नेपाली रक गीत क्षेत्रमा कहिल्यै नबिर्सिने योगदान रहेको छ सन् उन्नाइस सय छयानब्बेमा नेपाल आएका उनले गाएका केटाकेटी मेरो माया दम मारो दम कल्पना लगायत कैंयौँ गीतहरू आज पनि युवा पुस्तामाझ निकै चर्चित छन् सिङ्गापुरमा जन्मिएका रविन तामाङ बेलायती सेनामा सक्रिय परिवारमा जन्मिएका पाँच दाजुभाइमध्ये कान्छो थिए आफ्नो बुबाको विभिन्न पोस्टिङका कारण उनी बाल्यकालमा त्यस समयमा हङकङ सिङ्गापुर र ब्रुनाई जस्ता ठाउँहरूमा बसे सिङ्गापुरमा आफ्नो स्कुलिङको क्रममा उनी जिमी हेन्ड्रिक्स र डिप पर्पलबाट प्रेरित थिए उन्नाइस सय अस्सीको मध्येमा उनले टोरोन्टोको हम्बर कलेजमा अध्ययन गर्दा उनले आफ्नो दोस्रो ब्यान्ड तामाङ गठन गरे र विभिन्न स्थानहरूमा प्रदर्शन गरे सोहरू गरे उन्नाइस सय छयानब्बेमा उनी आफ्नो बुबाको घर पोखरामा बस्न नेपाल फर्किए र रक ब्यान्ड लुजामा सामेल भए धेरै वर्ष सहकार्य गरेपछि लुजा, सहकार गरे लुजा अन्त दुई हजार पाँचमा विघठन भयो रबिन तामाङ नेपालको सबैभन्दा ठूलो स्टार हुन् यसमा कुनै पनि विवाद छैन सुरुमा उनले रबिन र लुजाबाट सुरु गरे र पछि उनले प्रत्येक सदस्यलाई ह्यान्डबिक्स गरेर नयाँ ब्यान्ड द न्यू रेभोल्युसन गठन गरे तामाङले जय पशुराम बादशाह जुट चिसो एक्स्ट्रे मुखौटा छड्के नाका वान वे लगायत दर्जनभन्दा बढी फिल्ममा अभिनय गरेका छन् उनको पछिल्लो फिल्म छड्के दुई केही समय अगाडि प्रदर्शनमा आएको थियो हिन्दी वेब सिरिज दि लास्ट आवरमा समेत अभिनय गरेका नेपाली रक गीतको विकासमा उनको योगदान अतुलनीय मानिन्छ साठी वर्षीय नेपाली चर्चित रक गायक तथा अभिनेता रबिन तामाङको यतिखेर निधन भइसकेको छ एक्कासी उनकी दिदी भगवती तामाङले रबिनको निधन भएको ता बताइन् रबिनकी दिदी भगवतीका अनुसार गायक रबिनको बुढानीकण्ठ पाँच चिसेनस्थित आफ्नै घरमा मृत अवस्थामा सब फेला परेको हो प्रहरी प्रभाग प्रहरीप्रभाग बुढानीलकण्ठका इन्सपेक्टर दिपेन्द्र चन्दले कोठाको ढोका लक भएको र उनी भित्र मृत भेटिएको बताए दर्जनौ गीत गाएका रबिन अभिनयमा पनि उत्तिकै सक्रिय र लोकप्रिय थिए चलचित्र चिसो एक्स्ट्रेको शीर्ष गीतमा पनि स्वर दिएका उनी रबिन एन्ड द न्यू रेभोल्युसन ब्यान्डका भोकलिस्ट पनि हुन् लाहुरे परिवारका रबिनको नेपाली रक गीत क्षेत्रमा कहिल्यै नबिर्सिने योगदान रहेको छ सन् उन्नाइस सय छयानब्बेमा नेपाल आएका उनले गाएका केटाकेटी मेरो माया दम मारो दम कल्पना लगायत कैयौँ गीतहरू आज पनि युवा पुस्तामाझ निकै चर्चित छन्